नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म उषा थामे। न्यूज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले नेपाल उद्योग पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानी मैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानको दोस्रो वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल संक्रमणकालीन अर्थतन्त्रको चरण पार गरेर उद्योग पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानी मैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको बताउनु भयो। उहाँले विगतका आर्थिक नीतिहरूलाई परिमार्जन गर्दै नयाँ सम्भावनाहरू खोज्ने क्रममा सरकार, निजी क्षेत्र, वित्तीय संस्था र सञ्चार क्षेत्रबीच सुदृढ सहकारी हुनु अति आवश्यक रहेको बताउनु भयो। उहाँले प्रेस स्वतन्त्रतामाथि कुनै पनि हालतमा बन्देज लगाउने काम नहुने जिकिर गर्नुभयो। कुनै पनि कानूनले पत्रकारिताको स्वतन्त्रता अभ्यासमा अवरोध पुर्याउने, सूचनाको पहुँच रोक्ने वा पारदर्शितालाई कमजोर पार्ने प्रयत्न गर्न नहुने स्पष्ट पार्नुभयो। नेपाल संक्रमणकालीन अर्थतन्त्रको चरण पार गर्दै उद्योग पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानी मैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको छ। विगतका आर्थिक नीतिहरूलाई परिमार्जन गर्दै नयाँ सम्भावनाहरू खोज्ने क्रममा सरकार, निजी क्षेत्र, वित्तीय संस्था र सञ्चार क्षेत्रबीच सुदृढ सहकार्य हुनु अति आवश्यक छ। आर्थिक पत्रकारितामा केही चुनौतीहरू अवश्य छन्। तथ्यमा आधारित आर्थिक समाचारको लागि आवश्यक तथ्याङ्क उपलब्ध गराउने प्रवृत्ति अझै विकसित हुन सकेको छैन। विज्ञापन र आर्थिक लाभका कारण कतिपय अवस्थामा समाचार रिपोर्टिङमा प्रभाव पर्ने गरेको तपाईहरुकै सञ्चार माध्यमबाट मैले थाहा पाउने गरेको छु। तसर्थ वित्तीय बजार बजेट नीति, अन्तर्राष्ट्रिय व्यापार, डिजिटल अर्थतन्त्र र समष्टिगत अर्थतन्त्रका गहन पक्षलाई बुझेर विश्लेषण गर्न आज आवश्यक छ। इमान जस्ता संस्थाहरूले अनुसन्धानमूलक आर्थिक पत्रकारिता प्रबन्धन गर्ने, तथ्यमा आधारित आर्थिक समाचार निर्माण गर्ने र नीति निर्माणहरूसँग प्रभावकारी संवाद स्थापना गर्ने दिशामा अझ सशक्त रूपमा काम गर्न आवश्यक छ। सभामुख घिमिरेले नेपालको दिगो आर्थिक समृद्धि हासिल गर्न स्थिर नीति, लगानी मैत्री वातावरणमा पारदर्शी वित्तीय प्रणाली र नवीनतम प्रविधिको समुचित प्रयोग जरुरी रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले तराई मधेसका हुलाकी राजमार्ग लगायत राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्न सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले सुरुङ निर्माणमा समेत उल्लेखनीय प्रगति भएको बताउँदै छिट्टै निर्माण सम्पन्न भई सञ्चालनमा आउने दावी गर्नुभयो। उहाँले सडक दुर्घटना न्यूनीकरण गर्न सडक विभाग, यातायात व्यवस्था विभाग एवं सडक सुरक्षा परिषद मार्फत विभिन्न कार्यहरू गरिएको उल्लेख गर्नुभयो। उहाँले भाडादर समेत स्वचालित हुने गरी व्यवस्था गरिएको बताउनुभयो। भत्केको जब्दीघाट पुल निर्माणका लागि सरकारले 1 अर्ब 29 करोड 35 लाख बजेट सुनिश्चित गरेकोमा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट डिजाइन बिल्डको खरिद कार्य गर्न स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट जारी नभएकोले ठेक्का प्रक्रिया सुरु भएको छैन। त्यसमा सरकारको तत्काल ध्यान जाओस्। यो अन्तिम अवस्थामा पुगेको छ। मैले अघि भने माननीय श्याम घिमिरे, बीपी राजमार्गको लागि सरकारले 1 अर्ब रुपैयाँ स्रोत सुनिश्चित गरेर काम गर्न, सिन्धुलीपट्टिबाट ठेक्का टेन्डरको आह्वान गर्न लागेको थाहा पाएँ। बर्सातको समयमा पनि यो सडक चल्न सकोस् भनेर काम भइरहेको थाहा पाएँ। यो सरकारसँग आग्रह गर्न चाहन्छु। के आग्रह गर्न चाहन्छु भने बजेट बन्दैछ, यो वर्ष अधुरा आयोजनाहरू पुरा गर्ने वर्षको रूपमा बनाऊ। नयाँ आयोजनाभन्दा पुराना आयोजनालाई प्राथमिकता तोकेर अधुरा आयोजना पुरा गरौँ। सरकारी ठुला लगानी पनि भइरहेको छ सरकारको, तर ती अधुरा रहने भए यसले सरकारको लगानी पनि दुरुपयोग भइरहेको छ, काम पनि केही भइरहेको छैन। त्यसैले यस वर्ष नयाँ आयोजना पुरा गर्ने वर्षका रूपमा मनाऊ। साथै निर्वाचन क्षेत्र रणनीति सडक अधुरो र अनिश्चित भयो, उक्त बाटो कम्प्लिट गर्न बजेट विनियोजन गरियोस्। वर्षातबाट क्षतिग्रस्त बीपी राजमार्ग लगायत सबै खण्डहरू पुनर्निर्माणको प्रक्रिया सुरु भइसकेको जानकारी गर्दछु। साथै नेपाल सरकारले नयाँ योजना भन्दा पनि सुरु भइसकेका राष्ट्रिय प्राथमिकताका योजनाहरूमा स्रोत प्राथमिकीकरण गरी सम्पन्न गरी नीति लिएको बेहोरा अनुरोध गर्न चाहन्छु। र मान्य सदस्यहरूलाई म के धन्यवाद दिन चाहन्छु भने
यो खालको कुराहरू चाहिँ मान्यज्यूहरूले पनि यदि स्वीकार गर्नु भयो भने यस कुरालाई पूर्ण रूपले लागू गर्न म प्रतिबद्ध रहेको छु। किनभने पुराना आयोजनाहरू थप्दै जाने, नयाँ आयोजनाहरू थप्दै जाने, पुराना आयोजनाहरू चाहिँ फेरि छोड्दै जाने, पुराना आयोजनातिर नफर्किने, पुराना आयोजनाहरूमा सानो रकम मात्रै राख्ने अनि नयाँ आयोजना राख्ने। त्यसो हुँदाखेरि आयोजनाहरू दशौं हजार आयोजना हुने र ती कुनै पनि आयोजनाहरू पुरा नहुने। यसकारण माननीय श्याम घिमिरेजी नेपाली कांग्रेसको प्रमुख सचेतक पनि हुनुहुन्छ उहाँ, र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र मान्यज्यूहरूले यसमा साथ सहयोग दिनुभयो भने हामी यसलाई पूर्ण रूपले कार्यान्वयन गर्न सक्छौँ। तर पछि बजेटको बेलामा यसबारेमा फेरि हामी छलफल गर्नेछौँ। मन्त्री दाहालले सडक तथा पूर्वाधार निर्माणका कामलाई प्राथमिकतामा राखेर मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल कृषि तथा पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भरतातर्फ अघि बढेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको सदस्यहरूको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कृषि क्षेत्रमा गरिएको यान्त्रिकीकरणले उत्पादन बढेको बताउनु भयो। उहाँले गत आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्षमा धानको उत्पादन 2,31,000 मेट्रिक टनले बढेको बताउनुभयो। तरकारी तथा फलफूलको उत्पादनमा स्वदेशी उत्पादनको हिस्सा उल्लेख्य वृद्धि भएको उहाँको भनाइ छ। चालू आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम मार्फत कृषि प्रसारका सेवाहरूमा कृषकको पहुँच वृद्धिका लागि संघीय निकाय, प्रदेश तहका निकाय र स्थानीय तहहरू मार्फत कृषि प्रसार सेवा प्रवाह भइरहेको र स्थानीय तहमा जनशक्ति अभावलाई सम्बोधन गर्न 614 स्थानीय तहहरूमा 1862 जना प्राविधिकहरूका लागि कृषि तथा पशु सेवाका एक गाउँ एक प्राविधिकहरूको तलब भत्ता कार्यक्रम, 250 स्थानीय तहमा एक पालिका एक भेटनरी डाक्टर र 467 स्थानीय तहमा कृषि अधिकृतका लागि कृषि स्नातक करार कार्यक्रमका लागि सशर्त वित्तीय हस्तान्तरणलाई प्राथमिक दिइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, विकास कार्यक्रम व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, विकास कार्यक्रम व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन, विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन विकास कार्यक्रमहरू मार्फत बाली वस्तु विशेषको उत्पादन तथा उत्पादकत्व वृद्धि लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिई सञ्चालन भइरहेको छ। फलफूल बालीमा आत्मनिर्भरताका लागि सुन्तला बालीलाई राष्ट्रिय फलको रूपमा घोषणा गरिएको र राष्ट्रिय फलमा केन्द्रित रही नमुना सुन्तला बगैँचा स्थापना सहित गुरु किसान परिचालन र क्षेत्रफल विस्तार, गुरु किसान छनौट तथा नमुना फार्म स्थापना सहयोग कार्यक्रम, सुन्तला बाली लगायत अन्य फलफूल बालीहरूको सुपर जोन, जोन, ब्लक र पकेट कार्यक्रमहरू सञ्चालनलाई प्राथमिकता दिइएको। पहाडी क्षेत्रमा बाँझो तथा खेतीयोग्य जमिनमा फलफूल खेती विस्तारका लागि पहाडी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजना मार्फत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा प्रभावकारी रूपमा सञ्चालन गराउने उद्देश्य राखिएको छ। प्रमुख खाद्यान्न बाली धान, मकै, गहुँ र रैथाने बाली प्रवर्धन कार्यक्रम, साना सिंचाई पूर्वाधार निर्माण, भण्डारण पूर्वाधार तथा पशुपन्छीहरूमा महामारी आकस्मिक रोग नियन्त्रण कार्यक्रम, कृत्रिम गर्भाधान मिशन कार्यक्रम, कम्पार्टमेन्टलाइजेसन कार्यक्रम, गाई भैँसी पालन असल अभ्यास प्रवर्धन कार्यक्रम, डेयरी प्रवर्धन कार्यक्रम, आधारभूत प्रयोगशाला कार्यक्रम, बाख्रा स्रोत केन्द्र स्थापना सहयोग जस्ता कार्यक्रमहरू कृषि उपजको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत सञ्चालनमा ल्याइएको छ। भेडा बाख्राको महामारीजन्य रोग विरुद्धको PPR, गाई भैँसीको लागि HS एन्थ्राक्स, कुखुरामा लाग्ने रानीखेत विरुद्धको खोप लगायत स्वाइन फिभर, फाउल पक्स, गम्बरोका खोपहरू हाम्रै देशमा उत्पादन भइरहेका छन् भने PPR र अफ्रिकन स्वाइन फिभरको खोप उत्पादनमा आत्मनिर्भर बनाउने तर्फ
कार्यक्रम सञ्चालनमा रहेको छ। मन्त्री अधिकारीले चालु आर्थिक वर्षमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषि योग्य जमिन एकीकरण गरी सामूहिक खेती, करार खेती तथा सहकारी खेतीको प्रवर्धन गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा संरक्षण तथा नवीकरणीय ऊर्जा प्रवर्धन गर्ने कानूनको अभाव परिपूर्ति गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले ग्रामीण ऊर्जा नीति र ऊर्जा दक्षता रणनीतिले परिकल्पना गरेको ऊर्जा दक्षता अभिवृद्धि गर्न विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सम्मान्य सभामुख महोदय, नेपालको संविधान धारा 51 को खण्ड 6 को उपखण्ड 3 मा नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिक आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग व्यवस्था रहेको छ। त्यसै गरेर ग्रामीण ऊर्जा नीति 2063 ले ग्रामीण क्षेत्रमा ससाना तथा लघु जलविद्युत आयोजना, जैविक ग्यास, सुधारिएको चुलो, सुधारिएको पानीघट्टा, सौर्य ऊर्जा प्रणाली आदिको विकास तथा केन्द्रीय ग्रिडको विस्तार गर्ने आदि जस्ता कुरा उल्लेख गरिएको छ भने राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 ले ऊर्जाको दक्षता बढाउन, ऊर्जा तथा ऊर्जा संरक्षण हासिल गर्न सो सम्बन्धी राष्ट्रिय कानुनको निर्माण गरी नियमन गर्ने निकाय समेत स्थापना गर्ने रणनीति लिएको छ। संविधानको व्यवस्था तथा नेपाल सरकारको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी नीति तथा रणनीति कार्यान्वयनका लागि नवीकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै आधुनिक ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य प्राप्तिका लागि दिगो ऊर्जा अवधारणा, हरितगृह ग्यास उत्सर्जनबाट वातावरणमा पर्ने असर न्यूनीकरण तथा अनुकूलन मार्फत हरित अर्थतन्त्र प्रवर्धन, ऊर्जा संरक्षण र ऊर्जा सुरक्षाको सुनिश्चित गर्न नयाँ कानुन बनाउन आवश्यक भएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 तर्जुमा गरिएको म निवेदन गर्न चाहन्छु। उहाँले उक्त विधेयकले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको क्षेत्रलाई नियमन गर्ने नियमनकारी निकायको अभावलाई परिपूर्ति गर्ने विश्वास व्यक्त गर्नुभयो। विधेयकमा सुधार गर्नुपर्ने कुराहरू दफावार छलफलका क्रममा सुधार गर्दै जानुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले विकास निर्माणका काममा कुनै पनि शासकले ख्याल नगरेको आरोप लगाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। नेपाल भूकम्पीय जोखिमको केन्द्रमा रहेको बताउनुभयो। उहाँले नेपालमा हरेक 24 घण्टामा जाने कुनै न कुनै प्रकारका भूकम्पले भौतिक तथा मानवीय क्षति हुने गरेको जिकिर गर्नुभयो। उहाँले नदी किनार तथा पहाडको फेदीबाट निर्माण भएका सडकमा भूकम्पकै कारण क्षति हुने गरेको र हजारौं सर्वसाधारण प्रभावित हुने गरेको बताउनुभयो। नेपाल भूकम्पको केन्द्र भागमा रहेको छ। नेपालमा हरेक 24 घण्टामा एकपटक कुनै न कुनै भूकम्पीय धक्का प्रकट हुने गरेको छ। सम्मानीय अध्यक्ष महोदय, उपरोक्त अवस्थालाई खास गरी विकास र निर्माणको कामलाई अगाडि बढाउँदा नेपालले कुनै प्रकारको नजरअन्दाज गर्न मिल्दैन। तर नेपालको यो भूगर्भिक संवेदनशीलतालाई आज र अगाडिका कुनै पनि शासकले ख्याल गरेनन्, वास्ता गरेनन्। नेपालका जति पनि उत्तर दक्षिणका र कतिपय पूर्व पश्चिममा जाने सडकहरू नदी किनारको भूभागमा बनाइएको छ। यसरी सडक बनाउँदा निरन्तर भूकम्पीय धक्काले जम्न नपाएको माटो र गिट्टी सहितको पहाडका पाखाहरू काटिएका छन्। त्यस्ता सडकहरूमा गाडी दगुराउँदा त्यसको शक्तिको आधा भागले त्यही पहाडको खुकुलो भएको पाखोलाई अरू बढी धक्का दिएर कमजोर बनाइरहेको छ। त्यस्ता पहाडहरूमा जम्मा भएको शक्ति बाहिर निस्कन प्राकृतिक अवस्थामा नै अनिवार्य हुन्छ। त्यही शक्ति बाहिर निस्कँदा पहिरो जान्छ। यी सबै अवस्थालाई ख्याल नगरी बनाइएका यी सडक संरचनाहरूले प्रतिवर्ष हजारौं जनताको ज्यान लिइरहेका छन्। यी सबै सडक नामका संरचनाहरूको ज्यानमारा नामाकरण भएको छ। यसलाई अन्यथा लिन पर्दैन। यी सबै सडकहरू साँच्चीकै ज्यानमारा सडक नै हुन्। सम्मानीय अध्यक्षज्यू,
म यो सदनको सदस्य भएर आएदेखि नै कुनै न कुनै रूपमा यी ज्यानमारा संरचनाको तात्कालिक र दीर्घकालिक विकल्पहरू सरकारलाई सुझावको रूपमा दिने गरेको छु। तर सरकारले सुन्दै सुनेन अथवा भनौँ सुन्न चाहेन। किन चाहेन मलाई थाहा छैन। मैले सरकारको यो रवैया आफ्नो अपमान महसुस गरेको छु। सरकारले सुनोस् या नसुनोस्, अहिले पनि म केही सुझाव दिन गइरहेको छु, म भन्न चाहिरहेको छु। सुझाव नम्बर 1, ज्यानमारा सडक बन्द गरेर वैज्ञानिक रूपमा विकसित स्काई वे जति सक्यो चाँडो स्थापना गरियोस्। सुझाव नम्बर 2, तुरुन्तै राजमार्ग प्रहरी पृष्ठ निर्माण गरी राष्ट्रव्यापी रूपमा सञ्चालन गरियोस्। उहाँले नेपालमा दैनिक कुनै न कुनै प्रकारका भूकम्प जाने गरेको भन्दै विकास निर्माणका काममा संवेदनशील भएर अगाडि बढ्न सरकारको ध्यानाकर्षण गराउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्नो जीवनको परवाह नगरी 20औं वर्षदेखिका व्यतिथि अन्त्यका लागि आफूले अभियान सञ्चालन गरेको बताउनु भएको छ। शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले व्यतिथि अन्त्यका लागि विगतका संघीय मन्त्री वा प्रदेशका मुख्यमन्त्रीहरूले कुनै पनि काम नगरेको आरोप लगाउनुभयो। उहाँले स्वास्थ्य तथा शिक्षा क्षेत्रमा भएका व्यतिथि अन्त्यका लागि अभियान सञ्चालन गर्दा विभिन्न ठाउँबाट भड्काउने प्रयास गरेको भन्दै आफूले आँट गरेर अगाडि बढेको दावी गर्नुभयो। मधेसका केही स्थानमा एकै दिन भएको 21वटा अस्पताल अनुगमनमा 20वटा बिना दर्ता सञ्चालन गरिएको पाइएकाले उक्त अस्पताल तत्काल बन्द गरिएको उहाँको भनाइरहेको छ। उहाँले विगतका सरकारले पनि विभिन्न धम्कीका कारण काम गर्न नसकेको हुन सक्ने भन्दै आफूले व्यतिथि अन्त्यका लागि ज्यानको बाजी लगाएर भए पनि अभियान जारी राख्ने बताउनुभयो। यो सार्वजनिक रूपमा काम गर्दै जाँदाखेरि प्रश्न कुरै हुँदैन। यो सार्वजनिक जनहितको कुरो हो। यसमा चाहिँ धेरै प्रेसर आउँछ, यो नगरिदिनुहोस् त्यो नगरिदिनुहोस् भनेर। तर यो सार्वजनिक यो व्यतिथि आज न भोलि कसैले यो अगाडि बढ्नै पर्छ र यो हामीले आँट गरेर अगाडि बढेका छौँ। यसको पछाडि हामीले गर्दै जाँदाखेरि विभिन्न किसिमका तत्त्वहरू कुरोहरू निकाल्छ। विभिन्न किसिमको मलाई चाहिँ डिमोरलाइज गर्न खोज्छ, मलाई चाहिँ यो बाटोबाट भट्काउन खोज्छ, विभिन्न किसिमका थ्रेटहरू हुन्छ। तथापि त्यसलाई चाहिँ म अहिले आफै 2-4 कि 10 दिनदेखि बिमारी परेको छु। तर यो कुरोलाई छोडिदियो भने भोलिको दिनमा अर्कै कुरो निस्किहाल्छ। त्यसकारण चाहिँ यो निरन्तर जबसम्म यो 8वटा जिल्लाको यो हुँदैन, त्यसकारण चाहिँ अस्ति नै भर्खर हामीले चौपुर, नवलपुर र हरियोनमा गर्दाखेरि 21वटा अस्पतालको अनुगमन गरेका थियौँ। 21वटामा 20वटा अस्पताल बिना दर्ताको र 20वटा त्यही दिन बन्द गर्यो, एउटा मात्रै सञ्चालन गर्यो। अब यो 20 जना त मेरो पछाडि त खनेर लागिहाल्छ नि, विभिन्न सेक्टरबाट विभिन्न हिसाबले उसले त विभिन्न उसमा। त्यसकारण चाहिँ ती विषयहरूलाई चाहिँ म जे भन्नु छ उसले भनिराखोस्। तर यो अभियान रुक्दैन। यो अभियान जबसम्म कन्ट्रोल हुँदैन तबसम्म। खास गरी के हुन्छ कि भन्दाखेरि अब विगतका सरकारले उहाँहरूको ड्युटी थियो, यो हरेक जो पनि शिक्षा मन्त्री स्वास्थ्य मन्त्री बनिएको छ, चाहे सेन्ट्रलमा होस् अथवा यो फेडरलिजम आइसके पछाडि फेडरलिजमका स्वास्थ्य मन्त्री होस् अथवा मुख्यमन्त्री होस्, यो आफ्नो प्रदेशमा भएका व्यतिथिहरूलाई त्यो कन्ट्रोल गर्न सबैको दायित्व हो, आफ्नो दायित्व कर्तव्य भयो। अब अरूले गरेन भने म पनि नगरिकन त्यसै आफ्नो तलब भत्ता पकाउँ भनेर त्यो मेन्टालिटी भएन। तर यसको पछाडि धेरै थ्रेट छ। सायद ऊ थ्रेट एनालाइसिस गरेर उहाँहरू त्यो थ्रेटलाई झेल्न नसकेर पनि नगरेको होला। तर यो पछाडि धेरै थ्रेट। मुख्यमन्त्री सिंहले एसईई नजिक आइसकेकाले त्यसमा भएका व्यतिथि अन्त्यका लागि आफूले अभियान सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले मधेसका 8वटै जिल्लाका शिक्षा अधिकारीलाई एसईई परीक्षामा कतै चिट भेटे केन्द्र अध्यक्षलाई निलम्बन गर्ने सम्मको तयारी गरेको बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।